Namaste, konnichiwa. Welcome back to Max Nepal Scoop. तपाईहरु Max Nepal Scoop मा Katakana series को Day 5 मा हुनुहुन्छ. हजुर Day 1 मा a i u e o, 2 मा ka ki ku ke ko, 3 मा sa si su se so, 4 मा ta chi chu te to र आज 5 मा na ni nu ne no पढ्नु हुनेछ. आउनुस् Day 5 लाई सुरु गरौं. Katakana Day 5 na ni nu ne no, na ni nu ne no, na ni nu ne no, na ni nu ne no. आज तपाईले ना नि नु ने नो पढ्नु हुनेछ. आउनुस् यो नालाई कसरी लेखिन्छ हेरौं. नालाई दुई स्टेपमा लेखिन्छ. 1 2 1 2 हेरौं कसरी लेखिन्छ. 1 2 फेरि हेर्नुस्. 1 2 हजुर अब अर्को लेटर छ नि. नि लाई दुई स्टेपमा लेख्न सकिन्छ. 1 2 1 2 हेरौं कसरी लेखिन्छ. 1 2 फेरि हेर्नुस्. 1 2 र अर्को लेटर छ नु. नु लाई दुई स्टेपमा लेख्न सकिन्छ. 1 2 हजुर यो हेर्दाखेरि सु जस्तै देखिन्छ. तर सुमा चाहिँ 1 गरेर यो लाइनबाट मात्रै 2 को लाइन तानिन्थ्यो. तर यसले चाहिँ 2 को लाइनले काट्ने छ. 1 2 हेरौं यसलाई कसरी लेखिन्छ. 1 2 फेरि हेर्नुस्. 1 2 यसलाई नु भनिन्छ. र अर्को लेटर छ ने. ने लाई यसरी लेखिन्छ 4 स्टेपमा. 1 2 3 4 1 2 3 4 हजुर हेर्दा कम्प्लिकेट छ तर सजिलो छ. हेरौं यसलाई कसरी लेखिन्छ. 1 2 3 4 फेरि हेर्नुस्. 1 2 3 4 यसलाई ने भनिन्छ. र आजको अन्तिम लेटर छ नो. नो चाहिँ तपाईले राइट साइडको मास्तिरबाट लेफ्ट साइडको तलतिरतिर तान्नु भयो भने यसलाई नो भनिन्छ. हजुर 1 1 हेरौं यसलाई कसरी लेखिन्छ. 1 फेरि हेर्नुस्. 1 हजुर आज तपाईले ना नि नु ने नो पढ्नु भयो. ना नि नु ने नो. अब Day 1 देखि Day 5 सम्मकोलाई रिपिट गरौं. a i u e o, a i u e o, ka ki ku ke ko, ka ki ku ke ko, sa si su se so, sa si su se so, ta chi chu te to, ta chi chu te to. र आज पढेको ना नि नु ने नो, ना नि नु ने नो. ना नि नु ने नो सम्म राम्रोसँग पढेर Day 6 मा हा हि फु हे हो पढ्नुको लागि रेडी हुनुहोस्. र हामीलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला. थ्यांक यू सो मच. आरिगातो गोजाइमास. सायोनारा.